यो क्वेशन क्लास 10 सेट्सबाट लिएको हो र हामी न्यू कोर्स अनुसार एक्सरसाइजहरू गर्दैछौँ. सो यहाँ क्वेशन हेर्न सकिन्छ, इन अ सर्वे अफ 60 स्टुडेन्ट्स, टोटल नम्बर अफ स्टुडेन्ट कति छ? 60 छ. 30 ड्रिङ्क मिल्क, 25 ड्रिङ्क कर्ड एन्ड 10 स्टुडेन्ट्स ड्रिङ्क मिल्क एज वेल एज कर्ड. भनेको यो के भयो? इन्टरसेक्सन भयो. नम्बर वानमा के भनेको छ? इफ द सेट अफ टोटल स्टुडेन्ट्स इज यु, ओके, देन राइट द कार्डिनलिटी अफ यु. जस्ट हामीलाई क्वेसन नै लेख्नु पर्नेछ. यहाँ नम्बर वानमा एनयु इज इक्वल टु कति हुन्छ? 60 हुन्छ. सो सल्युसन, वाट आर द गिभन इन्फर्मेसन? फर्स्ट राइट अन हियर, एनयु इज इक्वल टु 60. आफ्टर द्याट एन 30 ड्रिङ्क मिल्क, एनएम इज इक्वल टु 30. त्यसपछि 25 ड्रिङ्क कर्ड, एनसी इज इक्वल टु हाउ मच? 25. 10 स्टुडेन्ट्स ड्रिङ्क मिल्क एज वेल एज कर्ड, दुइटै लाइक गर्ने भनेको इन्टरसेक्सन. मिल्क पनि र कर्ड पनि ड्रिङ्क गरेको कतिजना छ? 10 जना. आफ्टर द्याट सुरुमा हामीले के लेख्नुपर्छ? लेट एम एन सी रिप्रेजेन्ट्स नम्बर अफ स्टुडेन्ट्स हु ड्रिङ्क मिल्क एन्ड कर्ड रेस्पेक्टिभली. होप यु अन्डरस्ट्यान्ड हियर. लेट एम एन्ड सी डिनोट्स अर रिप्रेजेन्ट नम्बर अफ स्टुडेन्ट्स हु ड्रिङ्क मिल्क एन्ड कर्ड रेस्पेक्टिभली. यो सुरुमा लेख्ने, त्यसपछि यो इन्फर्मेसन लेख्ने. नम्बर वानमा क्वेसनले के भनेको छ? इफ द सेट अफ टोटल स्टुडेन्ट इज यु, देन राइट द कार्डिनलिटी अफ यु. सो एनयु इज इक्वल टु के हुन्छ? 60. जस्ट इन्फर्मेसन यहाँ छ, दे अलरेडी लेखेको छौँ हामीले, राख्दिने यहाँनिर. नम्बर टूमा क्वेसनले के भनेको छ? ड्र द भेन डायग्राम एन्ड इलुस्ट्रेट द इन्फर्मेसन. नम्बर बीमा हामीले डायग्राम बनाउनुपर्छ. नम्बर टूमा डायग्राम बनाउने हो. यहाँनिर टू सबसेट्सहरू छ, मिल्क र कर्ड, एम एन्ड सी. सो दिस फर मिल्क एन्ड दिस फर कर्ड. ओके, हियर वी हेभ टु राइट डाउन एम एन्ड हियर वी हेभ टु राइट डाउन सी. अब यहाँ हेर्नुहोस् है, सबैभन्दा पहिला यो फिल गर्नुपर्छ बिचको, छैन भने एक्स लेख्ने हो. बिचमा कति छ? 10. सो वी हेभ टु राइट हियर 10. ओके, अब मिल्क ओन्ली, दिस पार्ट भनेको ओन्ली मिल्क हो. मिल्क कति छ? 30. सो 30मा यो 10 सब्ट्र्याक्ट गरिदिने, कति हुन्छ यो? 20. सो वी हेभ टु राइट हियर 20. अब सीको लागि एनसी 25 छ, 25 माइनस 10. वेन यु सब्ट्र्याक्ट एनसी भनेको यो होल एनसी, त्यसमा चाहिँ बिचको के गर्ने? मिडलको इन्टरसेक्सन सब्ट्र्याक्ट गरिदिने पनि. सो वेन यु सब्ट्र्याक्ट वी गेट हियर 15. ओके, ओन्ली दिस मच इन्फर्मेसन वी हेभ टु फिल हियर. ओके, नम्बर थ्रीमा के भनेको छ? फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु ड्रिङ्क आइदर अफ देम. आइदर अफ देम भनेको युनियन हो, नाइदर अफ देम भनेको युनियनको कम्प्लिमेन्ट हो. हामीले यहाँ के फाइन्ड आउट गर्नुपर्ने? एम युनियन सी. आइदर अफ देम, आइदर दे ड्रिङ्क मिल्क अर कर्ड अर बोथ भनेको युनियन हो. आइदर दे ड्रिङ्क मिल्क अर कर्ड अर बोथ भनेको ए एम युनियन सी हो. फर्मुला के हुन्छ? एन एम प्लस एन सी माइनस एन एम इन्टरसेक्सन सी. एनएम, एनएम इज इक्वल टु कति छ? वाट इज द भ्यालु अफ एनएम? 30 छ. सो 30 लेख्ने, प्लस एनसी, एनसी कति छ? 25. सो 25 राख्ने, माइनस इन्टरसेक्सन, इन्टरसेक्सन कति छ? 10. सो 10 राख्ने. नाउ वी हेभ टु क्यालकुलेट. सो वेन यु क्यालकुलेट वी गेट हियर 45. 30 प्लस 25 वी गेट 55, माइनस 10 45. ओके, अप टु हियर. नाउ नेक्स्टमा क्वेसनले के भनेको छ? फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु ड्रिङ्क नाइदर अफ देम. नाइदर अफ देम मिन्स कुनै पनि मन पराउँदैन, कुनै पनि ड्रिङ्क गर्दैन, न मिल्क गर्छ न कट गर्छ, भनेको युनियन कम्प्लिमेन्ट भयो. सो नम्बर फोरमा हामी के फाइन्ड आउट गर्छौँ? एन एम युनियन सी कम्प्लिमेन्ट. वाट इज द फर्मुला हियर? एन यु माइनस एन एम युनियन सी. आइदर भनेको युनियन भयो, नाइदर भनेको कम्प्लिमेन्ट भयो. ओके, सो एनयु टोटल नम्बर कति छ यहाँनिर? 60. सो वी हेभ टु राइट हियर 60 माइनस एम युनियन सी. जस्ट नाउ वी फाउन्ड हियर 45, वी हेभ टु राइट हियर 45. एन्ड वेन यु सब्ट्र्याक्ट वी गेट हियर 15. सो हाउ मेनी स्टुडेन्ट्स ड्रिङ्क नाइदर अफ नाइदर मिल्क अर कर्ड? 15 स्टुडेन्ट्स. इट मिन्स 15 जनाले चाहिँ न मिल्क ड्रिङ्क गर्छ न कर्ड ड्रिङ्क गर्छ. ओके, होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन टेकन फ्रम क्लास 10 सेट्स. इफ यु सर्वे अफ अ community shows that 55% of people like to listen radio. Okay, 55% people like to listen radio, 65% like to watch television, and 35% like to listen radio as well as watch television. Okay, ke information sa pahila hami yaniri lekhi halum. Okay, so solution yaniri question lekhi bhaneko cha. First ma we have to let here, let yahan radio ra television ko kura bhayeko cha. Let r एन्ड टी रिप्रेजेन्ट पर्सेन्टेज अफ
कम्युनिटी हु लाइक्स टू लिसन रेडियो एंड वॉच टेलीविजन रेस्पेक्टिवली. फर्स्ट यू हैव टू डिनोट हियर. नाउ आफ्टर दिस 55% ऑफ पीपल लाइक टू लिसन रेडियो. ओके एन आर इज इक्वल टू 55%. 55% पीपल लाइक टू लिसन रेडियो. नेक्स्ट में क्वेश्चन लिखे बनेगा सा यानी 65% लाइक टू वॉच टेलीविजन. एन टी परसेंटेज ऑफ पीपल लाइक टू वॉच टेलीविजन इज इक्वल टू 65%. त्यस पछि 35% लाइक टू लिसन रेडियो एज वेल एज वॉच टेलीविजन. दुईटे लाइक करने कति सर 35%. सो आर इंटरसेक्शन टी रेडियो पनि लिसन गर्छ र टीवी पनि वॉच गर्छ टीवी पनि हेर्छ दुईटे कति सर 35%. ओके क्वेश्चन ले यति इन्फर्मेसन दिएको छ हामीले यहाँनिर लेखिहाल्यौँ. न नम्बर वनमा क्वेश्चन ले के भनेको छ नम्बर वनमा इफ द सेट अफ टोटल पिपल इन द कम्युनिटी इज यु देन राइट द कार्डिनलिटी अफ यु इन पर्सेन्टेज. कार्डिनलिटी अफ यु एनयु जहिले पनि क्वेश्चन पर्सेन्टेजमा छ भने एनयु जहिले पनि के हुन्छ 100% हुन्छ. ओके न नेक्स्ट सो द अबव इन्फर्मेसन इन अ डायग्राम. हामीले यहाँनिर टूमा के गर्नुपर्छ डायग्राम सो गर्ने. यहाँनिर म डायग्राम यता बनाउँदैछु. सो वी हेव टू सो इन अ डायग्राम दिस अल इन्फर्मेसन वी हेव टू ड्र इन अ डायग्राम. सो टू सबसेट्स आर हेयर वन फर रेडियो अनदर फर टेलिभिजन. दिस वन फर आर दिस वन फर टी एन्ड हेयर वी हेव टू राइट अन यु. बिचमा भनेको इन्टरसेक्सन हो कति छ 35%. सो वी हेभ टु राइट हेयर 35%. यो पार्ट भनेको ओन्ली रेडियो. रेडियो कति छ 55. सो 55% माइनस 35%. वी हेभ टु सब्ट्राक्ट दिस इन्टरसेक्सन पार्ट एन्ड वी गेट हेयर 20%. सो 20% पिपल लाइक टु लिसन रेडियो ओन्ली. ओके नट टेलिभिजनको पालो ओन्ली टेलिभिजन कतिजना टेलिभिजन टोटल टेलिभिजन अब टेलिभिजन हेर्ने मध्येमा रेडियो पनि सुन्ने हुन्छ त्यही भएर ओन्ली टेलिभिजन कतिजना कति पर्सेन्ट छ त्यो फाइन्ड आउट गर्नुपर्छ हामीलाई. 60 माइनस यो 35 सप्लाई गरिदिने 35% भनेको रेडियो पनि सुन्छ र टेलिभिजन पनि हेर्छ. सो 35 सप्लाई गरिदिने यो सप्लाई गर्दाखेरि कति हुन्छ 30%. सो 30% पिपल लाइक टु वाच टेलिभिजन ओन्ली. ओके नाउ नम्बर थ्रीमा क्वेसनले के भनेको छ फाइन्ड द पर्सेन्टेज अफ पिपल हु लाइक आइदर टु लिसन रेडियो अर टु वाच टेलिभिजन. यहाँनिर क्वेसनले के भनेको छ आइदर अर भनेको युनियन हो. ओके आर युनियन टी निकाल्नु पर्ने आइदर रेडियो अर टेलिभिजन अर बोथ वी हेभ टु से. सो हियर वी हेभ टु फाइन्ड आउट इन नम्बर थ्री एन आर युनियन टी. यसको फर्मुला के हुन्छ एन आर प्लस एन टी माइनस एन आर इन्टरसेक्सन टी. ओके एनआर कति पर्सेन्ट छ एनआर 55%. सो वी हेभ टु राइट हेयर 55% प्लस एनटी कति छ 65%. सो राइट डाउन हेयर 65% माइनस आर इन्टरसेक्सन कति छ 35%. सो वी हेभ टु राइट हेयर 35%. ओके अप टु हेयर न जस्ट वी हेभ टु क्यालकुलेट एन्ड यु विल गेट एन्सर एन्ड द एन्सर इज 85%. ओके न नम्बर फोर. नम्बर फोरमा के छ क्वेसनले फाइन्ड द पर्सेन्टेज अफ द पिपल हु डु नट लाइक टु लिसन द रेडियो एज वेल एज टु वाच टेलिभिजन. रेडियो पनि सुन्दैन र टेलिभिजन पनि हेर्दैन. एन्ड यहाँ क्वेसन मजाले हेर्नुहोस् है हु डु नट लाइक डु नट लाइक भनेको युनियन कम्प्लिमेन्ट दुइटै मन नपर्ने भनेको एन आर युनियन टी कम्प्लिमेन्ट फाइन्ड आउट गर्नुपर्छ. र यसको फर्मुला के हुन्छ आर युनियन टीको फर्मुला एनयु माइनस एन आर युनियन टी एनयु. एनयु भनेको 100% हुन्छ क्वेसन पर्सेन्टेजमा हुँदा जहिले पनि एनयु के हुन्छ 100% हुन्छ र आर युनियन टी कति आएछ 85%. सो वेन यु सब्ट्राक वी गेट हियर 15%. सो 15% कम्युनिटी डु नट लाइक टु वाच टेलिभिजन एन्ड लिसन रेडियो. Hope you understand this question taken from class 10 and you will score 5 marks from here in SEE examination.